हेलो फ्रेंड्स, फाइनली चाहिँ साउले चाहिँ साउमी भन्दा नि साउमीको इन्डिपेन्डेन्ट ब्रान्ड चाहिँ पोकोले चाहिँ आफ्नो न्यू फोन लन्च गरिसकेको छ ग्लोबल्ली मार्केटमा चाहिँ, ग्लोबल मार्केटमा चाहिँ, जुन चाहिँ पोकोले चाहिँ पोको एफ वान पछि एक्स टू र एक्स टू पछि चाहिँ अहिले पोको एफ टू ननिकालिकन पोको एफ टू प्रोको नामले चाहिँ चाइनामा लन्च भएको रेडमी के 30 प्रोलाई नै ग्लोबली रूपमा चाहिँ पोको एफ टू प्रोको नाममा निकालेको छ। स्पेक्सहरू के कस्तो रहेको छ र पोकोले चाहिँ आफ्नो प्राइसको अनुसार चाहिँ नाम जोगाउन सफल भएको छ कि छैन, किनभने पोको चाहिँ एकदम राम्रो प्राइसमा आउने एकदम फ्ल्यागसिप लेभलकै स्पेक्स दिएर एकदम बजेट बजेट भन्दा पनि एकदम फ्ल्यागसिप किलर, अझै पोको एफ वान लन्च गर्दा वान प्लस किलर वान प्लससँगै कम्पिटिसन गरेको थियो, त्यसैले पनि अहिले चाहिँ पोको एफ टू प्रो चाहिँ वान प्लस एट प्रोसँग कम्पिटिसन गर्न उत्रेको छ कि नै, कम्पिटिसन गर्न सक्छ कि नै, सम्पूर्ण फिचर्स हेर्ने नै छ, कम्पेयर गर्ने छ वान प्लस एट प्रो जतिको छ कि नै र वान प्लस एट प्रोलाई कम्पिट गर्छ कि नै भनेर भिडियोमा बनि नै रहनु होला। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन दाबी अलमा पनि प्रेस गर्न नबिर्सिनु होला। अब चाहिँ लेट्स गेट स्टार्टेड। सुरुमा चाहिँ यसको चाहिँ डिस्प्लेको कुरा गरौँ। डिस्प्ले चाहिँ एकदम राम्रो डिस्प्ले पाउन सक्नुहुन्छ, जुन चाहिँ 6.67 इन्चको चाहिँ सुपर एमुलेट डिस्प्ले पाउन सक्नुहुन्छ। सुपर एमुलेट छ 6.67 इन्चको, तर यसमा चाहिँ कुनै हायर रिफ्रेस रेट चाहिँ दिएको छैन, जुन कि वान प्लस एट प्रोमा चाहिँ 120 हर्जको हायर रिफ्रेस रेट पनि दिएको थियो। त्यसै गरी यसमा फ्रन्ट अनि ब्याक चाहिँ गोरिला ग्लास 5 को प्रोटेक्सन पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदम राम्रो कुरा छ। यसको चिप सेटको कुरा गर्दा, प्रोसेसरको कुरा गर्दा चाहिँ योमा चाहिँ एकदम लेटेस्ट प्रोसेसर जुन चाहिँ स्न्यापड्रागनको 865 पाउनुहुन्छ, स्न्यापड्रागनको कलकम स्न्यापड्रागन 865 प्रोसेसर पाउन सक्नुहुन्छ। यो 5G विथ 5G सपोर्ट पनि गर्छ, यो मोबाइलले चाहिँ 5G सपोर्ट पनि रहेको छ। अनि त्यसै गरी योमा चाहिँ यसको एनतुतु बेन्चमार्क हेर्दा पनि एकदम राम्रो आएको छ, जुन चाहिँ 5,90,000 को हाराहारीमा आएको छ, अफिसियल्ली रूपमा हेर्दा चाहिँ जुन चाहिँ लन्च इभेन्टमा पनि देखाएको थियो। त्यसै गरी यसको कम्पिटिसन चाहिँ प्रोसेसरको हिसाबले चाहिँ S20+ जुन चाहिँ एक्जिनोसको रहेको छ प्रोसेसर, त्यसै गरी वान प्लस एट प्रोको नै स्न्यापड्रागनको 865 कम्पिट गर्दा चाहिँ यो वान पोको एफ टू प्रोमा चाहिँ त्यस त्यो दुईवटा मोबाइलको भन्दा चाहिँ धेरै एनतुतु बेन्चमार्क स्पिड आएको छ भने अब रियल लाइफमा चाहिँ कस्तो पर्फर्मेन्स दिन्छ त्यो चाहिँ हेर्नै पर्छ। चाहिँ क्यामेराको कुरा गरौँ, क्यामेरा एकदम राम्रो क्यामेराको सेटअप पाउन सक्नुहुन्छ भने, ब्याकमा चाहिँ क्वाड क्यामेरा रहेको छ भने फ्रन्टमा चाहिँ पपअप क्यामेरा पाउन सक्नुहुन्छ। ब्याकको कुरा गर्दा चाहिँ ब्याकमा चाहिँ 64 मेगापिक्सलको मेन क्यामेरा पाउन सक्नुहुन्छ, त्यसै गरी 30 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा पाउन सक्नुहुन्छ भने, 5 मेगापिक्सलको टेलिफोटो म्याक्रो क्यामेरा पाउन सक्नुहुन्छ भने, 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर क्यामेरा पाउन सक्नुहुन्छ। त्यसै गरी फ्रन्टको कुरा गर्दा चाहिँ फ्रन्टमा चाहिँ तपाईँहरूले चाहिँ 20 मेगापिक्सलको मोटराइज्ड पपअप क्यामेरा पाउन सक्नुहुन्छ, जुनले चाहिँ मोबाइललाई एकदम राम्रो बनाएको छ पपअप। त्यसै गरी यसको चाहिँ ब्याट्रीको कुरा गर्दा चाहिँ 4700 mAh 4700 mAh ब्याट्री पाउन सक्नुहुन्छ विथ 30 वाट फास्ट चार्जर। कम्पनीले क्लेम गरे अनुसार चाहिँ यसले चाहिँ फुल 100% 0 to 100% चाहिँ 63 मिनटमा नै कम्प्लिट गर्छ भनेर भनेको छ। अब रियल लाइफमा के कति गर्छ त्यो चाहिँ रिभ्यूहरूमै हेर्नुपर्छ, कति मिनटमा कम्प्लिट गर्छ भने 30 वाट आउट अफ दि बक्स नै पाउन सक्नुहुन्छ, बक्सभित्र नै 30 वाटको फास्ट चार्जर पनि दिएको छ। अब त्यसै गरी यसको ओएसको कुरा गर्दा चाहिँ यो चाहिँ MIUI 11 आउँछ, जुन चाहिँ Android 10 बेस रहेको छ। अब MIUI 12 को पनि छिट्टै नै अपडेट आउला रिलिज भएपछि। यसको ऱ्याम भेरिएन्टको कुरा गर्दा चाहिँ 6GB RAM र 8GB RAM गरेर दुईवटा ऱ्याम भेरिएन्टमा लन्च गरेको छ भने, 6GB RAM चाहिँ LPDDR4X ऱ्याम रहेको छ भने, 8GB चाहिँ LPDDR5 रहेको छ। अनि त्यसै गरी यसको स्टोरेजको कुरा गर्दा चाहिँ 128GB र 256GB गरेर दुईवटा भेरिएन्टमा लन्च गरेको छ, जुन चाहिँ UFS 3.1 बेस रहेको छ। अब चाहिँ यसको चाहिँ यो मोबाइलको चाहिँ अरू फिचर्सहरू हेर्दा चाहिँ योमा चाहिँ तपाईँहरूले NFC सपोर्ट पाउन सक्नुहुन्छ, जुन चाहिँ एकदम राम्रो कुरा रहेको छ। त्यसै गरी FM रेडियो पनि दिएको छ,
त्यसैगरी छुटाउनै नहुने भनेको चाहिँ एउटा 3.5 mm हेडफोन ज्याक पनि दिएको छ, जुन चाहिँ एकदम राम्रो कुरा रहेको छ। किनभने अहिले फ्ल्यागसिप लेभलको मोबाइलहरू सबैले हटाउँदै गएको छ, तर योमा चाहिँ हटाएको छैन। 3.5 mm हेडफोन ज्याक पनि दिएको छ पोकोले चाहिँ। अनि त्यसै गरी यसको नराम्रो कुरा गर्दा चाहिँ योमा चाहिँ एक्सटर्नल मेमोरी स्लट चाहिँ रहेको छैन, दुईवटा मात्रै न्यानो सिम कार्ड स्लट रहेको छ भने कुनै पनि तपाईँहरूले एक्सटर्नल मेमोरी कार्ड चाहिँ इन्सर्ट गर्न सक्नुहुँदैन। मेन यसको चाहिँ मेन अब प्राइसको कुरा गर्दा चाहिँ ग्लोबली रूपमा युरोपमा चाहिँ युरो 499 युरो र 599 युरो गरेर 6 GB 128 GB चाहिँ तपाईँहरूले 499 युरो जुन कि 500 युरोमा पाउन सक्नुहुन्छ भने 8 GB 256 GB चाहिँ तपाईँहरूले चाहिँ 599 युरो जुन कि 600 युरो पर्छ। त्यसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्दा चाहिँ तपाईँहरूले चाहिँ 65 हजारमा चाहिँ कन्भर्ट गर्दा चाहिँ 65 हजार पर्न जान्छ भने बेस्ट भेरिएन्ट 78 हजार चाहिँ यसको हायर अप्पर भेरिएन्ट जुन कि 8 GB 256 GBवाला चाहिँ 78 हजार पर्न जान्छ। तर आजको लागि चाहिँ भिडियोमा यति नै रहेको छ। यदि भिडियो मन पर्यो भने चाहिँ लाइक अनि सेयर चाहिँ गर्न नबिर्सिनु होला। त्यसै गरी च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन पनि दाब्न नबिर्सिनु होला। अर्को भिडियोमा भेट हुने नै छौ। अहिलेको लागि बाई बाई, किप भिउइङ।